राष्ट्रिय स्वतन्त्र पार्टीबाट समानुपातिक सांसद बनेका ढाका कुमार श्रेष्ठ पदमुक्त भएका छन्। सांसद श्रेष्ठले मन्त्री बन्न घुस मागेको आरोपमा राष्ट्रिय स्वतन्त्र पार्टीले उनलाई कारवाही गरेको हो। सांसद पद गुमाएका ढाका कुमार राष्ट्रिय स्वतन्त्र पार्टीको स्थापना कालदेखि नै सक्रिय नेता हुन्। पार्टीले कारवाही गरेपछि उनले आफू यस विरुद्ध अदालत जाने बताएका थिए। अब सांसद पदबाट नै मुक्त भइसकेपछि उनी के गर्लान्? रासपा सभापति रवि लामिछाने विरुद्ध नै प्रश्न गरेका उनको अबको कदम के होला त? कास्कीका ढाका कुमार श्रेष्ठ कारबाहीमा परेसँगै उनी सांसदबाट पदमुक्त भएका छन्। मंगलबार प्रतिनिधि सभा बैठकमा सभामुख देवराज घिमिरेले उनी सांसद पदबाट मुक्त भएकाले उक्त पद रिक्त रहेको जानकारी गराएका थिए। घुस मागेको अडियो सार्वजनिक भएपछि राष्ट्रिय स्वतन्त्र पार्टीले सांसद श्रेष्ठलाई पदमुक्त गराउन संघीय संसद सचिवालयमा पत्रचार गरेको थियो। राष्ट्रिय स्वतन्त्र पार्टीको सोही निर्णय बेमोजिम उनी पदमुक्त भएको र सांसद पद रिक्त रहेको हो। सांसद पद गुमाएका ढाका कुमारले आफूले कारवाही गर्ने नैतिक आधार रवि लामिछानेसँग नरहेको जिकिर गर्दै आएका छन्। रविको नागरिकता प्रकरणमा सांसद पद गुमेपछि उनले पार्टीमा तत्काल पार्टी सभापति पद प्राप्त गर्ने तर आफूमाथि आरोप लागेकै भरमा कारवाही हुनु अन्यायपूर्ण हुने बताउँदै आएका छन्। अझ उनले मन्त्री बन्न घुस रकम मागेको भनिएको अडियो नै आफ्नो नरहेको दावी पनि गर्दै आएका छन्। तर रासपा सभापति रवि लामिछानेले भने ढाका कुमार र विवादित मेडिकल व्यवसायी दुर्गा प्रसाईसँगको अडियो संवाद भएको पुष्टि भएको बताएका छन्। यति मात्रै होइन, ढाका कुमारले आफूलाई कारवाही गरिए पार्टीलाई पनि डुबाइदिने धम्की नै दिएको आरोप रवि लामिछानेको छ। केही समय त संसद सचिवालयले नै ढाका कुमार माथिको कारवाहीलाई रोकेर राख्यो। प्रक्रिया नपुगेको भन्दै संसद सचिवालयले कारवाही रोकेपछि संसद जाने गरी तयारी समेत गरेका ढाका कुमारले सभामुखलाई भेटेर संसद बैठकमा आउन सकिने नसकिने विषयमा छलफल नै गरे। तर त्यो विषय ढाका कुमारकै तजबिजीको विषय भन्दै सभामुखले यो विषय ढाका कुमारकै जिम्मामा छाडिदिए। ढाका कुमार भने आफूमाथि राष्ट्रिय स्वतन्त्र पार्टीमा अन्यायपूर्ण व्यवहार भएको दावी गर्ने गरेका छन्। उनले रविको नागरिकता प्रकरणमा दोषी ठहर भए पनि राजधानी विवादमा अनुसन्धान चलिरहेकै अवस्थामा पार्टी सभापति बन्न हुने तर आफूलाई फसाउन आरोप लाग्दा कारवाही भोग्नु पर्ने भन्दै प्रश्न गरिरहेका थिए। तर अन्तत पार्टी कारवाहीमा परेका ढाका कुमारले अब के गर्लान्? यो विषय चासोमा छ। घुस बार्गेनिङ अडियो भनिएको कोर टिम लगायत विषयमा उनले खुलेर बोल्न पनि सक्ने देखिन्छ। अदालतमा गएर क्लिन चिट लिने बताएका उनलाई पार्टी कारवाही मन्जुर छैन भन्न पनि कठिन छ। राजनीतिक दल सम्बन्धी कानूनले नै कारवाही गर्न सक्ने आधार तयार पारेकाले यो विषय खासै प्राथमिकतामा पर्ने भन्दा पनि उनले अब रासपा भित्रका केही विषय खोल्ने र घुस काण्डमा नयाँ विषय सार्वजनिक गर्न सक्ने स्थिति भने देखिन थालेको छ। अब यस विषयमा तपाईँहरूको धारणा के छ? कृपया तलको कमेन्ट बक्समा लेख्नु होला। यदि हाम्रो च्यानलमा पहिलो पटक आउनु भएको हो भने च्यानललाई सब्स्क्राइब गरेर साइडमा आएको घन्टी बजाउनु होला। बहुमूल्य समय निकालेर भिडियो यहाँसम्म हेर्नु भएकोमा धेरै धेरै धन्यवाद।